नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा पुनः स्वागत छ। सदा जस्तै आज पनि हामीले एकदमै बिल्कुलै नयाँ एप्लिकेसन बारेमा सिक्ने छौं र सबैजनालाई काम आउने र अनलाइन क्लासको लागि अत्यन्तै महत्त्वपूर्ण एप्लिकेसन बारेमा आज हामी सिक्ने छौं। यो एप्लिकेसन चाहिँ गुगल कै एउटा प्रोडक्ट हो जसको बारेमा आज हामी विस्तृत रूपमा चाहिँ पढ्ने छौं। सबै शिक्षकहरू, कर्मचारी अथवा अनलाइन क्लासहरू चलाउने हैन विभिन्न व्यक्तिहरूको लागि पर्सनल लाइफमा हैन अब विभिन्न समयमा चाहिँ यो एप्लिकेसन चाहिँ काम आउन सक्छ। त्यसको लागि चाहिँ हामीले डाइरेक्टली चाहिँ यहाँ युआरएल पनि टाइप गर्न सक्छौं गुगलको Jamboard भनेर हैन। अब यहाँबाट पनि टाइप गरेर ओपन गर्न सकिन्छ। नभएदेखि हामी के गर्छौं भने जस्तो यहाँनेर 9 डट्स छ, यहाँनेर गुगलका थुप्रै प्रोडक्टहरू छन्। यो भित्र गएर हामीले तल जाँदाखेरि यहाँ Jamboard भन्ने भेटिन्छ। यही एपलाई चाहिँ ओपन गर्छौं। यो ओपन गरिसकेपछि यहाँनेर यस्तो देखाएको हुन्छ यु डोन्ट ह्याभ अ जम एट भनेर लेखेको छ हैन। त्यसको लागि चाहिँ हामी के गर्छौं भने यता राइट साइडमा रहेको प्लस आइकनमा चाहिँ क्लिक गर्छौं। त्यति गरिसकेपछि यहाँनेर यस्तो स्क्रिन खुल्छ हैन। अब यसको लागि चाहिँ तपाईले यहाँनेर यसको अलिकति साइज जुम गर्नु पर्यो भने यहाँ पर्सेन्टेजहरु पनि बढाउन सक्नुहुन्छ हैन। अब यसको लागि जस्तो मैले यहाँ 100% गराएँ, यहाँ स्क्रिन चाहिँ बढ्यो हैन। तपाईले आवश्यकता अनुसार घटाउन अथवा बढाउन सक्नुहुन्छ यसलाई है। यो जुमिङ पर्सेन्टेजहरु घटाउन अथवा बढाउन सक्नुहुन्छ। यसको लागि सुरुमा हामीले यहाँ अनटाइटल छ हैन। यहाँनेर हामीले यसको नाम पनि दिन सकिन्छ। जस्तो हामीले यसको लागि कुनै एउटा टाइटल दिन सकिन्छ। जस्तो मैले 3D कम्प्युटर भनेर राखेँ। अब यति गरिसकेपछि जस्तो यहाँनेर व्हाइट ब्याकग्राउन्ड छ, तपाईले चाहिँ यहाँनेर आफ्नो आवश्यकता अनुसार यसको कलरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तो यहाँ यस्तो खाले छ हैन, यस्तो लाइन वाला छ। अनि त्यसपछि यो कलर ब्ल्याकमा पनि छ, ब्ल्याकबोर्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ हैन। त्यसपछि यसलाई आफ्नो कलर अनुसार ब्लू पनि गर्न सकिने भयो अथवा यसलाई व्हाइटमै राख्न पनि सकिन्छ। अब आवश्यकता अनुसार तपाईले यसलाई चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ राख्न सक्नुहुन्छ स्क्रिनको हैन। अब जस्तो मैले यसलाई नीलो राखेर हेरेँ। अब जस्तै यति गरिसकेपछि हामीले यहाँका प्रत्येक टुलहरुलाई चाहिँ कसरी चलाउने भन्ने बारे हामी सिक्ने छौं। यस च्यानलमा चाहिँ तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। त्यसो गर्नुभयो भने आगामी नयाँ भिडियोहरु पनि तपाईको मोबाइलमा चाहिँ अथवा तपाईलाई चाहिँ नोटिफिकेसन आउँछ। त्यसकारणले पनि भिडियोलाई चाहिँ सब्स्क्राइब गर्नुभयो भने आगामी भिडियो नयाँ भिडियो हेर्नको लागि तपाईलाई सजिलो हुन्छ। त्यसकारण अब म ढिलै नगरिकन सुरु गर्न चाहन्छु। अब हामी के गर्छौं भने अब जस्तो यहाँनेर हामीले कसै चाहिँ अनलाइन विद्यार्थीहरुलाई पढाउनु पर्ने छ अथवा अनलाइन मिटिङको बारेमा केही प्रेजेन्टेसन गर्नुपर्ने छ भने जस्तो यहाँ बोर्डमा लेखेर केही कुराहरु सम्झाउनु पर्ने हुन सक्छ। त्यसको लागि पनि प्रयोग गर्न सकिन्छ। जस्तो जुम मिटिङहरु हैन, गुगलको मिटबाट अथवा अन्य मिटिङहरुमा अनलाइन क्लासहरुमा विद्यार्थीहरुलाई पढाउनको लागि अथवा विभिन्न कामको लागि चाहिँ हामीले बोर्डलाई युज गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामी प्रयोग गर्छौं। र यो चाहिँ हामीले चाहिँ जस्तो यहाँनेर पेन छ हैन, लेख्नु पर्यो भने पेन भित्र पनि यहाँ कर्नरमा क्लिक गरिसकेपछि यहाँनेर मार्कर छ हैन, हाइलाइटर छ हैन, ब्रश छ। जस्तो हामीले पेनै प्रयोग गर्नु पर्यो भने पेनको कलर चाहिँ कस्तो गराउने हैन। जस्तो यहाँ नीलोको लागि चाहिँ हामीले जस्तो व्हाइट प्रयोग गर्नु पर्यो भने यसलाई चुज गर्ने अनि त्यसपछि यसरी चाहिँ लेख्न सुरु गर्ने। जस्तो म्याथको केही पढाउन छ भने पनि यसरी हामीले लेख्न सकिन्छ हैन। विभिन्न विषयवस्तुहरु अब अनलाइनमै केही कुराहरु ड्राइङ गरेर पिक्चरहरु ड्राइङ गर्ने अथवा केही कुराहरु लेख्नु पर्यो भने पनि हामीले यसरी चाहिँ कलरहरु चुज गरेर लेख्न सकिन्छ हैन। यसरी चाहिँ जस्तो कुनै म्याथसँग रिलेटेड केही लेख्नु पर्यो भने पनि यसरी चाहिँ हामीले टुलको प्रयोग गरेर लेख्न सकिन्छ हैन। कुनै कुराहरु हाइलाइट गर्नु पर्यो भने हाइलाइटरको प्रयोग गर्ने हैन। जस्तो यहाँ मार्करको प्रयोग गर्नु पर्यो भने नि यसरी मार्करको प्रयोग गर्न सकिन्छ हैन। जस्तो यहाँ कुनै ब्रशको प्रयोग गर्नु पर्यो भने गर्न सकिने भयो, हाइलाइटरको प्रयोग गर्नु पर्यो भने नि गर्न सकिने भयो हैन। यसरी चाहिँ हामीले यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ।
र यसलाई चाहिँ मेटाउनु पर्यो भने यहाँनिर इरेजर छ हैन, यसरी इरेजरले मेटाउन सकिन्छ हैन, नभए क्लियर फ्रेम गर्यौँ भने क्लियर पनि हुन्छ है, यसरी चाहिँ एकैचोटि पनि क्लियर गर्न सकिन्छ है। अब यो इरेजर भयो, यहाँ चाहिँ अब पेनहरू चुज गर्ने अथवा हाइलाइटर मार्करहरू चुज गर्ने अप्सनहरू छ हैन, यो तपाईँले बुझिसक्नुभयो। र अर्को अब जस्तो कुनै हामीले ड्राइङ गरेको छ हैन, जस्तो कुनै चिजहरू ड्राइङ गरेको छ, अब त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ हटाउनु पर्यो भने इरेजर प्रयोग गर्ने भयो हैन। त्यसपछि अब जस्तो यहाँनिर छ स्टिकी नोट भन्ने छ, स्टिकी नोट जस्तो हामीले अफिसमा प्रयोग गर्छौँ त्यस्तै जस्तो कागज प्रयोग गर्छौँ नि त्यस्तै गरी जस्तो हामीले यहाँ केही कुराहरू लेख्यौँ, जस्तो कुनै पनि कन्टेन्टहरू हामीले लेखौँ, जस्तो कम्प्युटर भनेर लेखेँ मैले, जस्तो यसलाई चाहिँ सेभ गरेँ भने जस्तो यसलाई यता क्यान्सल गरिसकेपछि यस्तो आउँछ हैन। जस्तै यो स्टिकी नोट्स भयो, यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार सार्न हैन, कतै पनि मुभ गर्नका लागि अथवा यसलाई बढाउनका लागि हैन, रोटेट गर्नका लागि यसरी चाहिँ हामीले नोट्सहरू बनाउन सकिन्छ। अथवा यसलाई डुप्लिकेट बनाउने कि हैन, डिलिट गर्ने कि एडिट गर्नु पर्यो भने फेरि एडिट गर्न सकिने भयो हैन। जस्तो यहाँ मैले एडिट गरेँ, यसलाई सेभ गरेँ, जस्तो यसको ब्याकग्राउन्ड पनि हामीले चेन्ज गर्न सकिन्छ। जस्तो ग्रिन चाहिए ग्रिन हैन, ब्लू चाहिए ब्लू गराउन सकिने भयो हैन, पिङ्क गराउनु भयो पिङ्क हैन, यसरी चाहिँ एडिट गरेर चेन्ज गर्न सकिने भयो हैन। जस्तो मैले फेरि अर्को बनाएँ, जस्तो स्टिकी नोट बनाउँछु, यहाँनिर फेरि अलिक डिफ्रेन्ट कलरमा कुनै बनाउनु पर्यो, जस्तो कोही विद्यार्थीहरूलाई सम्झाउनु पर्यो, आफ्नै तरिका टपिक वाइज सम्झाउनु पर्यो भने यहाँ लेखेर राख्न सकिन्छ हैन। जस्तो मैले हार्डवेयर भनेर एउटा बनाएँ, अब यहाँनिर अर्को स्टिकी भयो हैन, यसलाई चाहिँ आवश्यकता अनुसार आफ्नो लोकेसन कहाँनिर राख्नुपर्ने हो त्यही अनुसार राख्न सक्नुहुन्छ हैन। त्यसपछि जस्तो यहाँ अर्डर भनेको छ, जस्तो यो चाहिँ यसको माथिपट्टि छ है, यसलाई चाहिँ पछाडि लानु पर्यो भने हामी चाहिँ यहाँ राइट क्लिक गरेर माउसको राइट क्लिक गरेर अनि सेन्ड टु ब्याक गऱ्यौँ भने पछाडिपट्टि जाने भयो हैन। यसरी चाहिँ अगाडि पछाडि पनि गराउन सकिन्छ हैन। त्यसपछि एडिट गर्न म अघि भनिसकेँ हैन, एडिट यसरी चाहिँ राइट क्लिक गरेर माउसको राइट क्लिक गरेर यसरी चाहिँ एडिट गर्न सकिने भयो। यहाँ फेरबदल गर्नु पर्यो भने आफूले चाहेको कन्टेन्टहरू यहाँ राखेर सर्लक्क गर्न सक्नुहुन्छ। अब नेपालीमा लेख्न चाहे पनि नेपालीमा नै हुने भयो हैन, जुनसुकै उसमा पनि अब लेख्न सकिन्छ हैन आवश्यकता अनुसार। अब यसरी चाहिँ स्टिकी नोट्सहरू चाहिँ यसरी राख्न सकिने भयो, आवश्यकता अनुसार जति पनि बनाउन सकिन्छ हैन। यहाँनिर तपाईँले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ है हैन। यसरी मैले बनाएँ, यो अब सेम कलर भयो जस्तो लाग्यो भने यसलाई एडिट गरेर अर्को कलर पनि राख्न सकिने भयो। जस्तो मैले यसलाई अर्को कलर दिन्छु, यसरी चाहिँ छुट्टै छुट्टै तरिकाले यसरी चाहिँ बनाएर राख्न सकिन्छ हैन। यसमा आफूले जति क्रिएटिभिटी देखाउन सकिन्छ त्यही अनुसार चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ हैन। व्हाइट बोर्ड ब्ल्याक बोर्ड जस्तै इन्टरेक्टिभ बोर्ड जस्तै यसलाई चाहिँ प्रयोग गर्न सकिने भयो। अनलाइन पढाउनु पर्ने हो हैन, स्क्रिन सेयर गर्नु पर्यो भने यसरी चाहिँ प्रयोग गर्न सकिन्छ हैन। त्यसै गरी अब कुनै इमेजहरू एड गर्नु पर्यो भने हामीले चाहिँ यहाँनिर ब्राउज गरेर जस्तो कुनै लिङ्क वेब क्याम गुगल इमेज हैन, यहाँ थुप्रो फिचर्सहरू छन् गुगलका फोटोहरू हैन, जे पनि ल्याउन सकिने भयो। अब जस्तो यहाँ ब्राउज गरेर हामीले कुनै अब कम्प्युटरभित्रको ल्याउनु पर्यो भने त्यसलाई चाहिँ लिन सकिन्छ। जस्तो कुनै किताबको अथवा केही पनि कुराहरू हामीले ल्याउनु पर्यो भने आवश्यकता अनुसार लिन सकिन्छ हैन। जस्तै यसैलाई राखौँ, यसलाई चाहिँ चुज गरेर हामीले यसमा चाहिँ यसभित्र राख्न सकिन्छ हैन। यसरी चाहिँ यसरी राख्न सकिने भयो। यसलाई चाहिँ ठुलो अथवा सानो पनि गराउन सकिन्छ है। यसरी चाहिँ हामीले फोटो पनि अथवा कुनै किताब चित्र जे पनि राख्न सकिन्छ। यसलाई चाहिँ ब्राउज गरेर लिएर राख्न सकिने भयो हैन। अब यसलाई हटाउनु पर्यो भने यसलाई हटाउन पनि सकिन्छ। अझै त्यसो यहाँनिर हाम्रो अर्को पनि अप्सन छ, जस्तै यो एउटा भयो स्लाइड जस्तै मानौँ यसलाई, जस्तो यहाँ नेक्स्टमा गएर अर्को पनि बनाउन सकिन्छ। जस्तो यहाँ पेज नम्बर 2 मा हामीले फेरि यसो व्हाइट बोर्डमा जस्तो यहाँनिर फेरि केही राखौँ, केही स्टिकी नोटहरू बनाएर हैन यहाँनिर राख्छौँ। अब विद्यार्थीहरूलाई छुट्टै छुट्टै स्लाइडमा सम्झाउनु पर्यो भने यसरी चाहिँ राख्न सकिने भयो हैन। यसलाई चाहिँ जुम पर्सेन्ट मैले बढाउँछु अलिकति, यसलाई चाहिँ यसरी अर्को स्लाइडमा हुने भयो हैन। जस्तो अगाडि
1 नम्बर पेजमा जानु पर्यो भने यता सर्लकै यता जाने हैन। अब फेरि 2 मा जानु पर्यो भने 2 मा यसरी चाहिँ मुभ पनि गर्न सकिन्छ। यसरी पेज वाइज मुभ गर्न सकिने भयो हैन। अब मैले चित्र राख्नको लागि बताइसकेँ हैन। गुगलबाटै इमेज पनि सर्च गरेर ल्याउनु पर्यो भने अथवा ड्राइभमा छ भने ड्राइभबाट ल्याउन सकिने भयो हैन। गुगलको फोटोबाट ल्याउनु पर्यो भने त्यताबाट नि ल्याउन सकिन्छ हैन। यसरी चाहिँ हामीले सर्लका लाएर यसरी इमेजहरू इन्सर्ट गर्न सकिन्छ हैन। जस्तै यहाँनिर कुनै यस्तो सर्कलहरू बनाउनु पर्यो हैन। त्यो सर्कल लाई पनि यसरी हामीले खिच्न सकिन्छ हैन। जस्तै यसको डुप्लिकेट बनाउनु पर्यो भने यहाँनिर गएर डुप्लिकेट बनाइदिने हैन। यसरी चाहिँ डुप्लिकेट बनाउन सकिन्छ। अब यसलाई चाहिँ अर्डर गरेर सेन्ड टु ब्याक गरियो भने यसरी चाहिँ सेन्ड टु ब्याक पछाडिपट्टि जाने भयो हैन। यसै गरेर अब यो जस्तो यहाँ कर्नरमा क्लिक गरेर अरू अप्सन पनि चुज गर्न सकिन्छ। जस्तै यहाँ स्क्वायरको छ हैन। यसरी चाहिँ सर्लक्क ल्याएर ड्र गर्न सकिने भयो। यसैलाई ठुलो सानो बनाउन चाहिँ मैले भनिसकेँ। यस्तो कर्नरमा क्लिक गर्ने अथवा यहाँ रोटेट गर्नु पर्यो भने यस साइडबाट गएर रोटेट गर्न सकिन्छ हैन। अब यसको जताबाट पनि बढाउन घटाउन सकिने भयो हैन। अब यसैको डुप्लिकेट बनाउनु पर्यो भने यसलाई डुप्लिकेट बनाउन मैले अघि भनिसकेँ है। अब यसरी चाहिँ गर्न सकिन्छ है। अनि यसमा कलरहरू गर्नु पर्यो भने यसको फ्रेमको कलर हैन। त्यसपछि ब्याकग्राउन्ड कलर यसरी चाहिँ चुज गर्न सकिन्छ। यहाँनिर अप्सन छ। यो बर्डर कलर भयो, यो फिल कलर भयो हैन। यसरी जस्तै यसको कलर गर्नु पर्यो भने यहाँनिर फिल कलरमा गएर यसरी चाहिँ गर्न सकिन्छ है। जस्तै यसलाई गर्नु पर्यो भने डिफ्रेन्ट कलर दिएर यसरी चाहिँ बनाउन सकिन्छ। यो चाहिँ अत्यन्तै राम्रो एप्लिकेसन हो गुगलको हैन। यसलाई चाहिँ अनलाइन क्लासको लागि अत्यन्तै महत्त्वपूर्ण छ। आजभोलि जमाना अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ हैन। अनि जस्तो यो मैले बनाएँ। अब मलाई नेक्स्ट फ्रेममा काम गर्नु पर्यो भने जस्तो यहाँ मैले नेक्स्ट फ्रेममा काम गर्छु। अर्कोमा जान्छु अनि यहाँनिर फेरि त्यही तरिकाले चाहिँ काम गर्न सकिन्छ हैन। जे चाहियो त्यो गर्न सकिने भयो। अनि यहाँनिर टेक्स्टहरू एड गर्नु पर्यो भने यहाँ टेक्स्ट बक्स आउँछ हैन। यहाँ टेक्स्ट बक्स आउँछ। यहाँनिर तपाईले आवश्यकता अनुसार लेख्न पनि सक्नुहुन्छ यहाँ है। यहाँ क्लिक गर्ने अनि यहाँनिर यसरी चाहिँ लेख्न आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ। अब यसलाई बढाउने घटाउने हैन। अब यसलाई एडिट गर्ने सबै काम गर्न सक्नुहुन्छ तपाईले है। अब यसरी यहाँनिर कर्नरमा गएर डिलिट गर्न सक्नुभयो, एडिट गर्न सक्नुभयो हैन। कता सेन्ड टु ब्याक पनि गर्न ब्याकबाट पनि गर्न सक्नुहुने भयो हैन। यसरी चाहिँ हामीले यिनी फिचरहरू प्रयोग गरेर टेक्स्ट पनि लेख्न सकिने भयो हैन। ड्राइङ पनि गर्न सकिने भयो, इमेजहरू एड गर्न सकिने भयो हैन। अब यहाँ विभिन्न सेपहरू चाहिँ बनाउन पनि सकिने भयो। यहाँ कर्नरमा क्लिक गरेर हैन यसरी चाहिँ सर्लक्क लाएर म्याथ साइन्सको बारेमा कोही पढाउनु पर्यो भने हैन यसरी चाहिँ सेपहरूको प्रयोग गरेर गर्न सकिन्छ। अनि यो लेजर लाइटले सर्लक्क हाइलाइट गर्नु पर्यो भने नि हाइलाइट गर्न सकिन्छ हैन। हामीले पढाउने बेलामा सर्लक्क कन्टेन्ट अनुसार सम्झाउनु पर्यो भने यसरी चाहिँ हामीले यो लेजर लाइटको प्रयोग गरेर यसरी चाहिँ गर्न सकिन्छ है। अब यी चाहिँ बुझ्नु भएन भने पनि रिपिट गरेर चाहिँ पज गरेर हेर्नु होला। र हामीले जस्तै यहाँ हामीले ड्र गरेको चिजहरूलाई यहाँ 3 डट्समा क्लिक गरेर यसलाई डाउनलोड एज अ पिडिएफ पनि गर्न सकिन्छ, रिनेम गर्न सकिन्छ हैन। रिमुभ भनेर हटाउन पनि सकिने भयो। सेभ एज अ फ्रेम इमेज भनेर पनि गर्न सकिने भयो है। अब यसलाई यसरी चाहिँ यसलाई डाउनलोड गर्न फ्रेम इमेजको रूपमा पनि गर्न सकिने भयो हैन। डाउनलोड एज अ पिडिएफको रूपमा पनि यसलाई पिडिएफ बनाएर डाउनलोड गर्न सकिने भयो है। अनि यसरी चाहिँ गर्न सकिन्छ है। अब डुप्लिकेट कपी मेक अ कपी भनेको छ। कपी बनाउन सकिन्छ। जस्तै यसको ठाउँमा अर्को नाम फाइल नेम दिएर मेक अ कपी पनि गराउन सकिन्छ है। यसरी चाहिँ गर्न सकिन्छ। अनि पछि फेरि जस्तो यहाँ हामीले कोही यो फ्रेमलाई क्लियर गर्नु पर्यो भने यहाँ क्लियर गर्न मैले बताइसकेँ हैन। यसै जस्तो यहाँ पेज नम्बरमा छ यसलाई पनि क्लियर गर्न सकिन्छ आवश्यकता अनुसार। जस्तो तपाईले बनाएको कन्टेन्ट फेरि जस्तो सेयर गर्नु पर्यो भने पनि तपाईले अब विद्यार्थीलाई अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ पठाउनु पर्ने भयो भने त्यसलाई चाहिँ यसरी सेयर गरेर पठाउन सकिन्छ हैन। अब यहाँनिर कपी लिङ्क गरेर च्याट मार्फत पनि पठाउन सकिने भयो हैन। अनि नभए डाइरेक्टली इमेल आइडी अथवा कोही ग्रुप छ हैन त्यस्तो बनाएको छ भने त्यसरी चाहिँ ग्रुपमा पठाउन पनि सकिने भयो। अनि यहाँनिर एनिवन विथ लिङ्क गरेर यसरी चाहिँ रेस्ट्रिक्टेड गराउने कि के गराउने त्यो यहाँ दिन सकिन्छ अप्सन चुज गरेर है।
यसरी चाहिँ एक्सेस दिन सकिने भयो, नभए रेस्ट्रिक्टेड गरेर प्रोटेक्टेड भ्यूमा पनि पठाउन सकिने भयो है। यसरी चाहिँ हामीले सेयर पनि गर्न सकिन्छ है। यसरी चाहिँ यो टुलको प्रयोग चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई चाहिँ जानिराख्न अत्यन्तै जरुरी छ। तपाईले अरू साथीहरूलाई पनि सेयर गर्नुहोला यो भिडियो भन्न चाहन्छु। र आजलाई मैले यति नै पढाएँ, आगामी भिडियोमा फेरि नयाँ कुराहरू सिक्नेछौँ। आजलाई यति नै भने, हस्त, धन्यवाद।